राजतन्त्र भनेको कि फटाले मान्छ, स्वार्थी फटाले कि मूर्खले मान्छ। राजतन्त्र मान्ने दुई खालका मान्छे हुन्छ, कोही कोही अज्ञानीले पनि मान्छन्, तिन खालकै हुन्छ। एक थरी अज्ञानी हुन्छन्, बिचरा केही पनि बुझ्दैनन्, त्यस कारण मान्छन् राजतन्त्र। अर्को थरी स्वार्थ साधना गर्नका लागि मान्छन्, दलालहरूले मान्छन्, बुद्धि नभएकाहरूले मान्छन्। जन्मिँदैखेरि यस्तो हुनुपर्छ भनेर अब स्वार्थी तत्त्वहरू त बिकाउ मालहरूले मान्छन्, त्यसलाई केही पनि छैन। अलिकति थोरैमा यसो एक दिनका लागि, एकछिनका लागि, एक हप्ताका लागि, दस दिनका लागि, जतिका लागि पनि किन्न सक्छ मान्छेले, अपराधिक कर्मका लागि। त्यस्ता तत्त्वहरूले मान्छन्। मैले हिजो अस्ति हामी तीर्थौँ पाँच थर, इलाम, झापा, अनेक ठाउँहरूमा कार्यक्रम गरेका थियौँ हामीले। तपाईँहरूले अलिअलि सुन्नु पनि भयो होला, कार्यक्रममा जाँदै गर्दाखेरि बिचमा केही गुन्डा प्रवृत्तिका व्यक्तिहरू, राजनीतिक व्यक्तिहरूले हमला गर्ने, पहिचानको राजनीति भनेर अराजनीतिक क्रियाकलाप गर्ने, त्यस्ता खालका क्रियाकलाप गर्ने, ढुङ्गामुढा गर्ने, त्यस्ता खालका कुराहरू गरे। यसको संलग्नता विभिन्नतिर देखिहाल्छ। ज्ञानेन्द्र शाह उनको परिवारको देखिहाल्छ, यो अनेक मार्फत देखिएको छ। यहाँ भित्रभित्र उनीहरूका, मैले भन्छु त्यो भित्रभित्र चलाउनेलाई छौडा खेलाउने भन्ने गर्छु क्या, यिनीहरूले यो पूर्व दरबारियाहरूले छौडा खेलाएर पनि अलिकति यस्तो खालको काम गरेका छ। अर्को कुरा, अहिले सत्तामा हुने पार्टीका कार्यकर्ताहरू अर्काको नाउँमा ढुङ्गा हान्न त्यहाँ गएका छन्। हाम्रा विरुद्ध अश्लील, असभ्य, त्यस्ता खालका गाली गलौज गर्ने कुराहरू यिनका मुखबाट भएको छ। त्यो म आफैले देखेर भोगेर आउँछु। हरेक ठाउँमा उनीहरूले निषेध गर्न खोज्ने, बाटो छेक्न खोज्ने, रुख ढालेर छेक्न खोज्ने, कहीँ ढुङ्गा हान्ने, कहीँ भिडन्त गर्न आउने, त्यस प्रकार उनीहरूले अनेक ठाउँमा आक्रमण गरे। त्यो खालको उद्दण्डता र सरकार मुकदर्श, ढुङ्गा हानिदिएन भने बिचमा पुलिस उभिहाल्छ। अब ढुङ्गा हान्यो भनेदेखि त उसलाई पनि लाग्ने भयो, अरूलाई लाग्ने भयो, हामीलाई भन्दा पहिले त पुलिसलाई लाग्ने भयो, उसले रोकेर बसिहाल्छ। अलिक मुख दर्शन, उनीहरूले पेलेका छन्, धक्का दिएका छन्, पुलिस चाहिँ मुन्ट्याइएको छ, धक्का दिएको छ, धक्का मुक्का खाएको छ, तर चुप लाएर बस्छ, माथिको आदेश छैन। अथवा यो गठबन्धन सरकारको पनि यस्ता असामाजिक क्रियाकलापहरू गर्ने गराउने कुरामा चाहिँ जेसुकै भने पनि, मुखले जेसुकै भने पनि, व्यवहारमा चाहिँ तिनलाई नियन्त्रण गर्ने, त्यो बिसजना केटा छैन, त्यो बिसजना पच्चिसजना केटाहरू च्यापच्याप समाउनु सकिँदैन तिनीहरूलाई। त्यही मान्छे झापामा ढुङ्गा हान्छ, त्यही मान्छे इलाममा गएर उफ्रिन्छ, त्यही मान्छे फिदिम गएर उफ्रिन्छ, त्यही मान्छे तेर्थम गएर उफ्रिन्छ, त्यही मान्छे फर्केर आएर फिदिममा उफ्रिन्छ, फेरि तिनै मान्छे।